नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी श्रीगोको खोज भन्ने गीत सिक्न गइरहेका छौँ। यो सङ चाहिँ अफिसियली रिलिज भएको छ है। म चाहिँ तपाईँहरूलाई अफिसियल भर्जनको चाहिँ लेसन दिन्छु। यसको मैले अगाडि पनि लेसन चाहिँ गरेको थिएँ है, र भर्जनको चाहिँ। र अफिसियल भर्जन र र भर्जनको कुरा गर्नुपर्दा चाहिँ कर्डहरू चाहिँ सिमिलरै छ है। पुरानो लेसन हेर्नुभएको छ भने पनि लाइक सिमिलरै कर्डहरू प्ले भइरहेको छ, त्यस्तो खासै चेन्ज छैन है त। सो सबैभन्दा पहिला चाहिँ कर्डहरूबाट सुरुवात गरौँ। गीतमा युज भएको सी एट नाइन, E minor 7, D add 9, D add 9 भनेको यो C add 9 chord लाई दुई स्टेप सार्ने है, A shape लाई। त्यस्तै गरी अर्को chord छ B over G। अब यसको सट्टा चाहिँ तपाईँहरूले G major बजाउँदा पनि हुन्छ है, साउन्ड चाहिँ अलिक सिमिलरै गर्छ। अब यसको फिङ्गर पोजिसन चाहिँ B over G को फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट, फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। सो जम्मा जम्मा यति कर्ड, सी एड 9, डी एड 9, ई माइनर 7, बी ओभर जी। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन up up down up up down down up down up up down up up down down up stay अब एकचोटि कर्ड प्रोग्रेसन सिकिसकेपछि चाहिँ लास्टमा हामी प्ले थ्रु गरेर पनि हेर्छौँ है त गीतसँगै। अब गीत चाहिँ यसरी सुरु हुन्छ है, नहेर मलाई त्यसरी माया बस्ला है बेसरी, भुलाई भन्छौ आज तिमी तर भुलाउ कसरी माया। अब यो लाइनमा सिआर 9 दुई राउन्ड जाने, बी ओभर जीमा पनि दुई राउन्ड जाने, अनि त्यसपछि फेरि ब्याक टु सिआर 9 आउने है त। अब तपाईँहरूले यो बी ओभर जीको ठाउँमा चाहिँ जी मेजर कर्ड बजाउँदा नि हुन्छ है, तपाईँहरूको चोइस, सिमिलरै सुनिन्छ। तर गीतमा चाहिँ आई गेस यही बी ओभर जी नै बजाएको छ। अब त्यसपछि अर्को लाइन पनि सेम नै छ है कर्ड प्रोग्रेसन, तर अब डी एड 9 कर्ड एड गर्ने है त भन्नाले। बतास बनेर आयो माथि आकाश छुँदै, भुरी बनेर भुरी टाढा नगइदिनु है माया। सो लास्टमा चाहिँ डिआर 9 कर्डमा जाने है त। फेरि यो डिआर 9 कर्डको ठाउँमा तपाईँहरूले डी मेजर कर्ड बजाउँदा नि हुन्छ है नर्मल। यो पार्टमा चाहिँ माया। सो मलाई चाहिँ यो पार्टमा पर्सनल्ली भन्नुपर्दा यो डी मेजर कर्ड चाहिँ अलिक बेसी सुट भएको जस्तो लाग्यो है यो पार्टमा चाहिँ पर्टिकुलरली। सो तपाईँहरू पनि डी बजाउन सक्नुहुन्छ अथवा यो बजाउँदा नि हुन्छ है, त्यस्तो खासै फरक चाहिँ परेन। अब गीतको अर्को सेक्सन हेरौँ जुन चाहिँ हेरिरहुँ झै लाग्छ। यो पार्टमा चाहिँ फर्स्ट राउन्डमा कर्ड सी एड 9, ई माइनर 7, सी एड 9 अनि बी ओभर जी जान्छ। अब सेकेन्ड राउन्डमा चाहिँ तपाईँहरूले सी एड 9, ई माइनर 7 अनि बी ओभर जी मात्र बजाउने है त। हेरिरहुँ झै लाग्छ तर मन त टाढा भाग्छ किन। थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भयो अनौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया, घाम लाएपछि पो थाहा भयो। अब त्यसपछि गीतको नेक्स्ट सेक्सन हेरौँ यो आकाश। अब यो पार्टमा चाहिँ कर्ड कस्तो जान्छ हेरौँ है त। फर्स्टमा सिआर 9, बी ओभर जी, सिआर 9 अनि डिआर 9 यो कर्ड प्ले गर्ने। त्यसपछि सेकेन्डमा चाहिँ सिआर 9,
जी अनि डी प्ले गर्ने अनि त्यसपछि फेरि ब्याक टु सी एड नाइन बी ओभर जी सी एड नाइन अनि डी एड नाइन प्ले गर्ने है यो तिनवटा लाइनमा चाहिँ यस्तो छ यो आकाश यो पातल यो धरती माथिको बादल आवाज लगाई खोज्दै छु तिमीलाई हौतारिएको यो मन यो जुन र तारा गरी छ माथि पाउँदिन कतै त्यसपछि अब हार नमानिँदैछु माथि यो पार्टमा चाहिँ कर्ड प्रोग्रेसन सी एड नाइन र बी ओभर जी जान्छ है दुईचोटि रिपिट हुन्छ अनि त्यसपछि एन्ड गर्ने बेला सी एड नाइन र डीमा एन्ड गर्ने है त यसरी अब हार नमानिँदैछु माथि आकाशलाई चिरि बादल पारी मायाको खोजी खै को दोषी यतिमै सीमित भाग्यमै लिखित माया अब यो पार्ट पछि चाहिँ गीतमा फेरि अगाडिको लाइन रिपिट हुन्छ है नहेर मलाई त्यसरी माया बस्ला है बेसरी अब एकचोटि हामी गीतसँग प्ले थ्रु गरेर चाहिँ हेरौँ है त सो यही नै थियो गीतको लेसन चाहिँ आई होप तपाईँहरूले बुझ्नुभयो होला र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला